नमस्कार प्रिय महोदय, भाद्र एक गतेका दिन नबिर्सी गर्नु सेती काम मिल्नेछ लाभ तमाम। विक्रम सम्बत 2081 साल भाद्र एक गते शनिबारको दिन परेको छ। अगस्त 17 सन 2024 श्रावण शुक्ल त्रयोदशी तिथिको दिन, शनि प्रदोष व्रतको दिन छ यो। यो महत्त्वपूर्ण दिन, यो पावन दिन, यो शुभ दिनमा गरेका केही महत्त्वपूर्ण कार्यले मात्र पनि तपाईँको जीवनमा धेरै प्रकारका लाभहरू प्राप्त हुन सक्छन्। मेरो प्रिय महोदय, पूर्ण विश्वास र पूर्ण श्रद्धाका साथ तपाईँले गर्ने के त यो दिन। सूर्य सिंह राशिमा प्रवेश गरेपछि भाद्र महिना सुरु हुन्छ र एक महिनासम्म सिंह राशिमै सूर्यदेव विराज गर्नुहुन्छ, विराजमान हुनुहुन्छ। यो महत्त्वपूर्ण दिन वर्षमा एउटा दिन हो, वर्षभरि कुरेर मात्रै एक दिन आउँछ कि सिंह सङ्क्रान्तिको दिन हामीले के गर्ने त। शनिबारको दिन पर्यो यो दिन आज, होइन? तपाईँले समयमै गरेको एउटा सानो र महत्त्वपूर्ण काम के हो त गर्ने भन्दा, पहिलो काम तपाईँले के गर्नुहोस् भने, शनि प्रदोष व्रतको दिन भएको कारणले प्रदोष व्रत गर्ने व्यक्तिहरूले, मित्रहरूले चाहिँ सन्ध्याकालमा, साँझको समयमा भगवान् शङ्करको पूजा प्रार्थना आराधना गर्न अवश्यमेव भुल्नु हुने छैन। यो विश्वास मैले राखेँ। र तपाईँले यो दिन गर्ने महत्त्वपूर्ण अर्को काम भनेको पिपलको परिक्रमा हो। भाद्र एक गतेको दिन, महिनाको पहिलो दिन, पिपलको परिक्रमाले मात्र पनि तपाईँका कैयन प्रकारका समस्याहरू हल हुन सक्छ, महिना तपाईँको शुभ रहन सक्छ। भाद्र एक गते शनिबार बिहानै उठ्नुहोला, स्नान आदिबाट निवृत्त हुनुहोला, सूर्यदेवलाई जल चढाउनुहोला र एक लोटा जल लिएर पिपलको बोट भएको ठाउँमा जानुहोला र जल चढाउँदै तपाईँले 21 पटक पिपलको परिक्रमा गर्नुहोला। कति पटक? 21 पटक पिपलको परिक्रमा गर्नुहोस् र त्यहाँ तपाईँले एउटा सानो दियो बालिदिनुहोस्, तोरीको तेलको दियो बालिदिनुहोस् है, तोरीको तेलको दियो बाल्नुहोस् र त्यहीँ बसेर तपाईँले हनुमान चालिसा पाठ गर्नुहोस्। तपाईँले पूर्ण श्रद्धाका साथ एक भक्त भएर सच्चा मनले हनुमान चालिसा पाठ गर्नुहोस्। यति कामले पनि तपाईँको मनमा भएको अशान्ति, तपाईँको घर परिवारभित्रको दरिद्रता, शनिको खराब प्रभावबाट तपाईँलाई राहत मिल्छ, महिना तपाईँको सुखद बन्छ, होइन? यो महिना तपाईँको लागि अनुकूल रहन्छ, शनिदेव तपाईँका लागि पक्षमा रहेर उभिनेछन्, प्रस्तुत हुनेछन्। जल चढाउनलाई चाहिँ तपाईँले सूर्योदय भएपछि गर्ने हो कि अबेर नगर्नु होला, सकेसम्म बिहानको कलिलो घाममै जल चढाउनु होला। सूर्यलाई जल चढाउँदा, होइन, घाम सर्केपछि भन्दा बिहानको कलिलो घाममा जल चढाउने गरेको एकदम राम्रो हुन्छ, होइन? र फेरि तपाईँले जल चढाउने भन्दैमा फेरि उज्यालो नहुँदै पनि चढाउने होइन र घाम चर्किसकेपछि पनि चढाउने होइन, यो कुरामा ध्यान दिनुहोला। र तपाईँले गरेको यति एउटा कामले पिपलको वृक्षमा जल चढाउने, पिपलको परिक्रमा गर्ने, पिपलमा दीप प्रज्वलन गर्ने, होइन, केवल यति काम पनि तपाईँको जीवनका लागि यो भाद्र एक गते शनिबारको दिनको दिन गर्नुभयो भने बहुत राम्रो हुन्छ। यदि तपाईँको जन्मकुण्डलीमा शनि एकदमै खराब छन्, होइन, खराब स्थानमा बसेका छन्, शत्रुले तपाईँलाई नोक्सानी गराउन चारैतिरबाट, कसरी हुन्छ यसको बिगार गरौँ, कसरी हुन्छ यो यसको नोक्सानी घाटा गरौँ भनेर चारैतिरबाट तपाईँलाई निहालिरहेका छन्, होइन, धन हानि होस् र रमिता हेरौँला भनेर पर्खेर बसिरहेका छन्, यस्तो समस्या तपाईँलाई छ भनेको तपाईँका धेरै शत्रु बैरी छन्, होइन, एकपछि अर्को सानो सानो भए पनि विभिन्न प्रकारको घटना दुर्घटना भइरहन्छ, सामाजिक रूपमा मान सम्मानको हानि भइरहेको छ, समाजमा मान प्रतिष्ठा कम हुँदै गइरहेको छ भने पनि तपाईँले यो भाद्र एक गतेको दिन के गर्नुहोस् भने एउटा सानो कालो कपडा लिनुहोस्, है, नयाँ माटोको दियो ल्याउनुहोस्, माटोको दियो, है, प्रयोग नगरेको नयाँ माटोको दियो लिने र तोरीको शुद्ध तेल पनि लिने र साँझ पिपलको रुख भएको ठाउँमा जाने र तपाईँले त्यहाँ गर्ने के त, अब सुन्नुहोस् म बताउँछु है। अघि बताएको फरक कुरा थियो, तपाईँले बिहानै गर्नुभयो, होइन, बिहान गर्नुभयो। यदि तपाईँको मान प्रतिष्ठा गिर्दै गरेको छ, सामाजिक प्रतिष्ठा कम हुँदै गइरहेको छ, होइन, एकपछि अर्को समस्याले तपाईँलाई सताइरहेको छ, तपाईँ विभिन्न प्रकारका समस्यासँग ग्रसित हुनुहुन्छ कि आज के गरौँ, भोलि के गरौँ, होइन, यसो गरौँ कि उसो गरौँ कि अलमल मात्रै छ,
होइन छलफलभन्दा धेरै अलमल बढिरहेको छ, निचोडभन्दा धेरै है असामञ्जस्यता मात्रै छ कि के गर्ने कसो गर्ने होइन। विभिन्न प्रकारको समस्याले तपाईँलाई भाँजो हालिरहेको छ भने तपाईँले यो काम गर्ने हो। जुन कालो कपडा होइन के लानुभएको थियो तपाईँले होइन, माटोको भाँडो लानुभएको थियो होइन, दियो लानुभएको थियो, तोरीको तेल लानुभएको थियो, ध्यान दिनुहोस् है, तोरीको तेल लानुभएको थियो, कालो कपडा लानुभएको थियो होइन। तपाईँले त्यो जुन कपडा लानुभएको थियो त्यो कपडा तोरीको तेलमा भिजाउनुहोस् होइन, र सबै समस्याबाट मुक्ति प्राप्त होस्। म जुन समस्यामा ग्रसित छु, जुन समस्याबाट पीडित छु, त्यो समस्याबाट मलाई पार लगाइदिनुहोस् भन्दै तपाईँले शनिदेवको स्मरण गर्दै कालो कपडा पिपलको जरामा बाँधिदिनुहोस्, त्यो तोरीको तेलमा भिजाएर है जरामा फेदमा बाँधिदिनुहोस्। बाँधेपछि के गर्नुहोस् भने तोरीको तेल चढाउनुहोस् है, तोरीको तेल भिजाउनु भयो र त्यो कपडा बाँधिदिनु भयो है, 2 मिटर 3 मिटर होइन अथवा 1 मिटर जति कति हुन्छ, पिपल कत्रो रुख छ तपाईँको आसपासमा भएको त्यो पुरै पुग्ने गरी होइन, नभए धजा जस्तो किसिमले अलिकति लामो किसिमले काटिएको होइन कपडा ल्याए पनि हुन्छ, ल्याएर बाँधिदिने तोरीको तेलमा भिजाएर, त्यसपछि अर्को चोखो तेल तपाईँले चढाउने अनि दियो पनि बालिदिने। दियो बालेपछि तपाईँ त्यहीँ बसेर ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो मन्त्र 108 बार तपाईँले त्यहाँ बसेर जप्नुहोला। निश्चिन्त रहेर कुनै कुराको प्रवाह नगरिकन ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय यो मन्त्र तपाईँले केवल 108 बार जप गर्नुहोस्। यति कार्य तपाईँले सभक्ति गर्नुहोस्, पूर्ण निष्ठताका साथ गर्नुहोस्। तपाईँ जुन प्रकारको सङ्कटसँग, जुन प्रकारको समस्यासँग जुझिरहनु भएको छ, जुन प्रकारको अलमलले तपाईँलाई अप्ठ्यारो परिस्थिति दिइरहेको छ, त्यो समस्याबाट त्यो अप्ठ्यारोबाट तपाईँ बाहिर निस्कन सक्नुहुनेछ। तपाईँको जीवनमा नयाँ आयाम आउनेछ, जीवनमा नयाँ पालुवाहरू पलाउनेछन्, पापबाट मुक्ति मिल्नेछ। यो भाद्र महिनाको पहिलो शनिबारको दिन पारेर यति कार्य गर्नुभयो भने भगवान् शङ्करको कृपा पनि तपाईँलाई प्राप्त हुनेछ, तपाईँका जीवनका दुःखहरू नाश भएर जानेछन्। शनिदेवको कृपा त त्यत्तिकै तपाईँलाई मिल्ने भइ नै हाल्यो, भगवान् श्रीहरि विष्णु पनि तपाईँको दाहिना भइदिनुहुनेछ। मेरो प्रिय हजुर, यति कार्य गर्नुहोस्। यो 1 गतेको दिन पारेर शनिबारको दिन शनि प्रदोषको व्रतको दिन पनि छ, तपाईँले आफूले गर्दै आउनुभएका नित्य कर्महरू सँगसँगै यो कार्यलाई पनि जोड्नुहोस्। दैनिक पूजा प्रार्थना आराधना के गर्दै आउनुभएको थियो त्यो कार्यसँगै यो कार्य गर्न नभुल्नुहोला। गरेको यति कार्यले पनि तपाईँलाई बहुतै ठुलो लाभ प्राप्त हुनेछ भन्ने विश्वासका साथ मैले यो विषयवस्तु तपाईँमा प्रस्तुत गरेँ। यतिन्जेल महत्त्वपूर्ण समय यो भिडियोका लागि छुट्याइदिनु भएकोमा तपाईँप्रति हार्दिक आभार त छँदैछ। अर्को विषयवस्तुका साथ अर्को भिडियोमा फेरि भेट्न आउने बासा गर्दै तपाईँको जीवन विशेष गरी यो भाद्र महिना तपाईँका लागि अनुकूल रहोस्। यो भाद्र महिनामा आजसम्म पुरा नभएका अधुरा अपुरा कामहरू पूर्ण हुन सकुन्, तपाईँको जीवनले नयाँ आयाम प्राप्त गरोस् भन्ने शुभेच्छासँगै यो भिडियो भाद्र महिनाको पूर्व सन्ध्याबाट तपाईँलाई प्रस्तुत गर्दै बिदा हुने अनुमति मागिन्छ।